अद्वैत कार वाश सेन्टर दलसिंहपाडा। महिन्द्र स्कर्पियो वाशिङ गर्दैछ, वास गर्दैछ। पहिलो स्टेप यही हो, बडीमा पानी मार्नुपर्छ। चेपमा सबैतिर पानी हालेर डस्ट मैलाहरू सबै झार्छ पहिला। हेर्नुहोस् यसरी गर्छ। चेप कुना सबैतिर गर्छ। हेर्नुहोस् तपाईँहरू यो भिडियो कस्तो लाग्छ। यस्तो पाराले गर्छ, त्यस्तै नै पाराले नै गर्छौँ काम त सबै स्टेप बाई स्टेप काम गर्छ। काममा केही उयो छैन, कम्प्लेन छैन जस्तो लाग्छ मलाई। तर पनि मिस्टेक भयो भने चाहिँ अब कमेन्ट गर्नुहोस्। अब अहिले स्याम्पू मार्दैछ, पानी मारिसकेर। स्याम्पू मार्छ, स्याम्पू मारिसकेर फेरि पानी हाल्छ। पानी हालेर सबै सफा हुन्छ, क्लिन हुन्छ। त्यसको बादमा चाहिँ यसलाई अब उतारेर बडी भित्र भ्याक्युम क्लिनर गर्छ। ड्यासबोर्डहरू पलिस हुन्छ, सिट पनि पलिस हुन्छ, डुअर प्याडहरू भयो। अनि तपाईँको यो बाहिर टायरमा हुन्छ, बम्परतिर अगाडि पछाडि जे जति लाग्छ त्यो गर्छ, पलिस सबै गरिदिन्छ। अहिले चाहिँ अब यो पानी मार्दैछ, यो उतार्नु पर्यो कम्प्लिट भइसकेपछि। अनि फेरि भित्रको काम हुन्छ, त्यो भित्रको भिडियो देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस्। राम्रोसँगले हेर्नुहोस्।